हेलो एन्ड वाट्सअप एभ्रिवान। सो पोको F3 GT चाहिँ लन्च भइसकेको छ इन्डियामा। यो चाहिँ त्यही फोन हो जुन चाहिँ चाइनामा रेडमी K40 गेमिङ एडिसन भनेर नामले लन्च भएको थियो। सो हामीले पाउने भनेको चाहिँ नेपालमा पनि पोको F3 GT नै हो इनकेस लन्च भयो भने। सो पोको F3 GT चाहिँ एउटा टोटली गेमिङ फोकस स्मार्टफोन हो। सो फोनको लुकदेखि यसको डिजाइन अनि त्यसै गरी हार्डवेयर र त्यसै गरी इच एन्ड एभ्री कुरा चाहिँ तपाईँको गेमिङलाई ध्यान दिएर बनाइएको छ यो फोनमा चाहिँ। यसमा चाहिँ तपाईँले डेडिकेटेड गेमिङ ट्रिगर्स पाउनुहुन्छ। यसलाई चाहिँ पोकोले म्याग्लेभ ट्रिगर्स नाम दिएको छ। यसमा चाहिँ तपाईँले एउटा डेडिकेटेड गेमिङ मोड पाउनुहुन्छ जसले गर्दा चाहिँ तपाईँलाई गेमिङ गर्दा चाहिँ सजिलो हुन्छ। सो पर्फर्मेन्स वाइज चाहिँ तपाईँले यसमा डिमेन्सिटी 1200 प्रोसेसर पाउनुहुन्छ। यो चाहिँ मिडियाटेकको लेटेस्ट र एउटा फ्ल्यागसिप प्रोसेसर हो जुन चाहिँ तपाईँको 6 नैनोमिटरमा बेस्ड छ। सो नो डाउट तपाईँले यो चिपसेट भएपछि तपाईँले यसमा 5G को नि सपोर्ट पाउनुहुन्छ र फोनलाई कुल राख्नको लागि चाहिँ यसमा भेपर चेम्बर कुलिङ र वाइड ग्राफाइट हिटसिङ्क दिएको छ जसले गर्दा चाहिँ फोनलाई चाहिँ कुल गर्न हेल्प हुन्छ। यो फोनमा चाहिँ तपाईँले 12GB सम्मको LPDDR4X ऱ्याम र 256GB सम्मको चाहिँ तपाईँले UFS 3.1 स्टोरेज पाउनुहुन्छ। अब डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ तपाईँले पोको F3 GT मा चाहिँ 6.67 इन्चको एमोलेड डिस्प्ले पाउनुहुन्छ जुन चाहिँ 120 हर्ज रिफ्रेश रेटको साथमा आउँछ। यसमा चाहिँ तपाईँले 420 हर्ज सम्म चाहिँ टच स्याम्पलिङ रेट पाउनुहुन्छ जुन चाहिँ एकदमै हाई हो र इभन तपाईँले गेमिङ गर्दा चाहिँ टच रेस्पोन्स चाहिँ एकदम हाई हुनेवाला छ जसले गर्दा चाहिँ तपाईँ एउटा बेटर गेमिङ गर्न सक्नुहुन्छ। त्यसै गरी यो एमोलेड प्यानल चाहिँ 10 बिट डिस्प्ले प्यानल हो जसले गर्दा चाहिँ तपाईँले यसमा 1 बिलियन कलर्स सपोर्ट पाउनुहुन्छ र त्यसै गरी तपाईँले यसमा HDR10+ को नि सपोर्ट पाउनुहुन्छ। त्यसै गरी डिस्प्ले र ब्याक दुवै साइडमा चाहिँ तपाईँले गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउनुहुन्छ। अब यसको क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसको रियर साइडमा चाहिँ तपाईँले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ। यसको क्यामेरा मोडलको वरपर चाहिँ तपाईँले RGB ग्लो लाइट पाउनुहुन्छ जुन चाहिँ तपाईँले इभन गेमिङ गर्दा कुनै नोटिफिकेसन आउँदा र चार्जिङ गर्दा पनि यो डिफ्रेन्ट कलरमा ग्लो भइरहेको हुन्छ र इभन तपाईँले चाहिँ यसलाई आफैले पनि कस्टमाइज पनि गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले 64 मेगापिक्सलको प्राइमेरी क्यामेरा पाउनुहुन्छ र त्यसै गरी यसमा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको चाहिँ यसमा म्याक्रो सेन्सर दिएको छ। त्यसै गरी सेल्फीको लागि चाहिँ यसमा 16 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा दिएको छ। अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईँले यसमा 5065 mAh को ब्याट्री पाउनुहुन्छ विथ 67 वाट फास्ट चार्जिङ र यो फास्ट चार्जरले चाहिँ तपाईँको डिभाइसलाई 42 मिनट्समै 0 to 100% चार्ज गरिदिन्छ। सो गेमिङ फोन भए पनि तपाईँले यसमा हेडफोन ज्याक चाहिँ पाउनुहुन्न। यसमा चाहिँ तपाईँले स्टेरियो स्पिकर चाहिँ पाउनुहुन्छ। अब प्राइसको कुरा गर्ने हो भने चाहिँ यो फोन चाहिँ इन्डियामा 27,000 मा लन्च भएको छ यसको 6+ 128GB भेरिएन्टको लागि। सो मलाई जहाँसम्म लाग्छ यो फोन चाहिँ नेपालमा लन्च भयो भने चाहिँ 45,000 या अन्डर 45,000 मा लन्च हुन्छ यो नेपालमा। सो तपाईँलाई यो फोन कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र त्यसै गरी यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आई होप यु गाइज इन्जोयड दिस भिडियो। भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब सबै कुरा गरिदिनु होला र म भेट्छु तपाईँहरूलाई एउटा अर्को भिडियोमा। सो थ्याङ्क्स फर वाचिङ। See you in the next video.